आज मिति 2077 साल फागुन 10 गते सोमबार को दिन माइत बिजीपुर डी गाउँका कप्तानी डम्बर कुमारी गुरुङको अर्गुम हुँदैछ। यो अर्गुम 3 राते अर्गुम हो। उहाँको माइत बिजीपुर डी गाउँ हो भने घर उम्दी भुम्दी कालाबाङ घरेटी हो र पतिको नाम कप्तान अबिर बहादुर गुरुङ र छोराहरू 4 भाइ हुनुहुन्छ। जेठा छोरा मोहन गुरुङ, माइला छोरा ध्रुव गुरुङ, साइला छोरा रमेश गुरुङ र कान्छा छोरा विनोद गुरुङ हो। पछि गुरुहरू भदरको हुनुहुन्छ। उहाँ चाहिँ हल्दार साहब धन काजी गुरुङ है, उहाँको टोली हो। लसी पछि चाहिँ गुप्ती दिदी हाम्रो बद्री भुथेको ठुलो छोरी हो है। तगराल राजिन गुरुङ सुनाको कान्छा ल्याएर यस्तो छिटोलाई तगराल गरिदियो। अहिले पनि फेरि तगरालै भयो नि त, मौका पाएको होला नि हैन, अच्छा मौका पाएको होला नि। ओके ओके 10 जना भयो, काइदा हुन्थ्यो 9 जना रहेछ क्या। हो पछि 10 जना क्या हो। ल सी भएन यो ल खोइ त ल पाफुई पनि देखाम त खोइ। ओ ल सी अघि सी आयो, अब ल आयो। स्याहार गर ल, राम्रो होस्, निरोगी होस् हाम्रो दिदीको। अहिले त मान्छेलाई धनभन्दा रोगको कुरो ठुलो भयो के, निरोगी होस् है। ज्वाइँ साहब चाहिँ भगवान सुबदार भगवान सिंह गुरुङ हाम्रो प्रुफ भोलि कप्तान भुथेको भान्जा पनि हो, ज्वाइँ पनि हो र आजको कार्यको ज्वाइँ। खबरहरूले आँला राख्यो। कुरा आयो है। पितृको नाम कप्तानी डम्बर कुमारी गुरुङ, माइत बिजेपुर डी गाउँ है। उहाँहरू भदरेको हुनुहुन्छ। ज्यान बान्यो जिब्रोमा खान्छ ऊ। त्यो 1 2 3 चोले भन्ने हो, त्यसले चाँडै नभनौँ है, अहिले मिलाइ भनौँ हो। यताको आँसुको स्वर्गम है, यो क्रसारको अलि बेला
ओए धक्राल साहब एकछिन मास्क खोल त स्याबास रेडी छ तिमीहरू धक्राली हो रेडी छ बाजाको ताल पनि आइटम हुन्छ है त्यहाँ अब बाँध्छ अरे यसको धेरै ठुलो अर्थ छ है नानी घिउ छ अलि बेला क्रसार टाउकोमा तेल लगाइदिने छोरीले है गुरुङको कार्यमा छोरी र ज्वाइँको धेरै ठुलो भूमिका हुन्छ छोराको भन्दा छोरी ज्वाइँको अलिक कर भाइ हो यो कालाबाङ घरेटीको समाज घर है हेर्नुहोस् यहाँ पार्किङ कस्तो मजाको व्यवस्था छ अहिले कार्य भएको स्थल यही हो है बजै कान्छी अनि उताबाट चाहिँ हाम्रो कप्तानी डम्बर कुमारी भाउजूको हाँस्यो है साक्खै भाउजू हो नाम डम्बर सिंह गुरुङ उमेर 84 वर्ष र मुली ज्वाइँ है दिन फागुन 11 गते 2077 साल
4वटा र रकम चाहिँ जम्मा 100 रुपियाँ है। 100 रुपियाँ भन्दा माथि जान पाउँदैन। काकाश्री ठिक छ? आज दूसरा दिन हो, लाइन चाहिँ कडा छ है। चाहिँ कालाबाङ समाज घरको प्राङ्गण है। हो साखै भेनाजु त यो साखै सालाहरूको छेउमा बस्नु पर्यो। साखै पाएपछि त हामीसँग कहाँ टाँसिन्छ र? 86 है? वाह कडा छ। हजुर मार्क्स हटा भाइ साहब। नाम कुलबहादुर कप्तान। कप्तान कुलबहादुर गुरुङ। उमर कति पुग्यो हजुर? 88। 88। कान भी सुनता है, आँख भी देखता है। कान नहीं सुनता है, आँख देखता है। खाना सभी खाता है। बार बार कुछ नहीं है। कुछ नहीं है। आज बढ़िया है। आज बढ़िया है। ओके ओके। पूरा दुखता है, हिलना नहीं सकता। ओके ओके। साहब यो सुगर फ्री सेलरोटी हैन? अर्को सुगरवाला पनि छ। सुगरवाला के ल देखाम त। ए यो ए सुगरवाला अलिक ब्राउन हुँदो रहेछ हैन? ओके ओके। हल्दर साहब नमस्कार। हजुर हजुर ओके ओके। ए हाम्रो टिभीमा बोल्ने गणेश मान ज्वाइँ साहबको श्रीमती हो है, सबैले याद गर्नु है। हजुर एकैछिन हजुर हजुर बोल आस्यो बजाइ कान्छी मलाई मिसाइ म माइत कालाबाङ हाम्रो एल्मोन काकाको कान्छी फुपू अथवा डाक्टर गणेश गुरुङको आजी हो है।
यतिखेर उहाँलाई ठुलो चोट परेको छ। आज चाहिँ दुखै छ होइन? ओके ओके, यसले भने कायदा कुरा गरे है। यो किचन हो है। ल काम गर्नेलाई दुखै छ है, खानेलाई सुख छ। मिस्टर भुला गुरुङ स्टोर किपर है। अनि एक्लै हो कि साथी छ? अहिले उतै बस्छ। अहिले हालमा म एक्लै हो, मेरो सहयोगी प्राण भाइ छ। ए प्राण उतातिर गर्छ है। ल आफू दुईजनाले यो स्टोर किपरको काम गरेछ है। स्टोर प्लस किचन। ओए ओके, ल मास बोला नि त एकचोटि। ल ओके ओके, ल थ्याङ्क यू। दाइ जय नेपाल, आराम हुनुहुन्छ? दाइ चाहिँ पूर्व मन्त्री महादेव गुरुङ। त दाइ हाम्रो समाज घरमा आउनुभयो, एकदम खुसी लाग्यो है त। ओके, एकजना दुईजना, तपाईँहरू दुवैजना बिजेपुरको? म त ज्वाइँ हो, ज्वाइँ उहाँ ज्वाइँ। तपाईँ त चिन्नु पर्ने नि, बिजेपुरको ज्वाइँ हो कि उहाँ? उहाँ बिजेपुरको ज्वाइँ, तपाईँ बिजेपुर। अनि ल, अनि यताको ज्वाइँ साहबको घर? मेरो मेरो घर त धादिङ। ए तपाईँलाई त मैले चिने जस्तो लाग्यो। नचिने, मैले चिनेछु तपाईँलाई ठिक छ साहब। लाइन कडा छ है, जतिखेर हेरे पनि लाइनको लाइन छ। ज्वाइँको हो, चिन्नै सकेन, यता अनुहार देखाउनु पर्यो। सुबदार भगवान सिंह गुरुङ हो। सुबदार भगवान सिंह गुरुङ। पुरानो घर भुम्दी, अहिले रत्नचोक। ओके ओके, छोरी चाहिँ रामचन्द्रको नानी हो। अहिले छोरीले चाहिँ सुर हाल्दैछ है। गुरुङको कार्यमा छोरी ज्वाइँको धेरै भूमिका हुन्छ है। मैले धेरै पटक भनेको छु, फेरि पनि भन्छु है। पोहोरको लोसारमा त पुरा भान्जीहरूले के अरे हाम्रो छोरीहरूले भान्जालाई घेरेको थियो है। अर्को साल झन् डबल घेरोस् है। ओके ओके, धन्यवाद मामा, हजुरको आशिक लाओस्। मास्क खोल्नुहोस्। हो बल्ल सोल्टी जस्तो देखियो कि। सुबदार गुरुप्रसाद गुरुङ यो अरुणको कार्यमा काम गर्न अगाडि सर्ने। अनि उहाँको पल्टनको नाम हो 55 चेयर। ओके साहब। बुहारीहरूले यहाँ सासुको क्लब बनाउँदै हुनुहुन्छ है। ठिक छ ठिक छ। अनि गुरुङको मामा चेलो फुपू चेलीहरू बिहा गर्छ। अनि बिहा गरेपछि सासू ससुरलाई असाध्यै माया गर्छ, सेवा गर्छ। थाहा छ? है उहाँ चाहिँ कप्तान साहबको जेठानको छोरा। यता माइला छोरा, रमेश साइला छोरा।
अहिले जेठा छोरा र कान्छा छोरा चाहिँ बाहिर छ है। दुईटा बत्ती छ, समूह पनि दुईटा छ। यतापट्टिको बत्ती चाहिँ कर्ताहरूको हो, उतापट्टिको बत्ती चाहिँ आँसुको है। कति भन्दै कति कतिलाई यसरी खिचिनु है मलाई पनि झन् खिचियो नि त। अब फेरि 12 वर्ष नै हुँदैछ, त्यो पनि राम्रो छ। हामीले त्यो समवेदना समाजको तर्फबाट हामी प्रदान गर्नेछौँ। यहाँ आएर हाम्रो समस्त यो अहिले दाता सहयोगी कप्तान आविर्बहादुर गुरुङज्यू कि धर्मपत्नी स्वर्गीय डम्बर कुमारी गुरुङको असामयिक निधनले दुःखद घडीमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै साथै शोका सन्तप्त परिवारजनप्रति धेरै धारणा गर्ने शक्ति प्रदान गरून् भनी यो समवेदना प्रकट गर्दछौँ। विद्यालय प्रधानाध्यापक र विद्यालय परिवार भगवती स्कुल कालाबाङगढी पोखरा तम्बु समाज सचिव कमल प्रसाद गुरुङ लगायत सम्पूर्ण कालाबाङगढी पोखरा तम्बु समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थितिमा पनि यहाँहरूले आफ्नो अमूल्य समय निकालेर स्वर्गीय श्रीमती डम्बर कुमारी गुरुङ बजेको पितृ कार्यमा उपस्थिति जनाइदिनु भएकोमा साथै घरेडी 12 भाइ क्लबको तर्फबाट पनि अध्यक्ष मार्फत यहाँको सम्पूर्ण इष्टमित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा त के नै भन्नु छ, फेरि पनि दुई शब्द बजेको बारेमा र स्वर्गीय डम्बर कुमारी बजेको परिवारको बारेमा भन्नुपर्दा उहाँका परिवार उहाँका श्रीमान श्री अनिल कप्तान आविर्बहादुर गुरुङज्यू यस समाजका विशिष्ट आजीवन सदस्य लगायत उहाँका जेठा छोरा मोहन सिंह गुरुङ र माइला छोरा ध्रुव गुरुङ पनि यस समाजका आजीवन सदस्य हुनुहुन्छ। उहाँहरूको परिवारबाट यस समाजको निमित्त जो पनि योगदानहरू भएको छ त्यसको त हामीले धेरै व्याख्या गरिरहनु पनि सक्दैनौँ, किनभने जब धेरै हुन्छ तब भन्न पनि गाह्रो हुन्छ। त्यसैले म धेरै लामो कुरो नगरौँ, बाजेलाई कालाबाङगढी पोखरा तम्बु समाजको तर्फबाट एउटा श्रद्धाञ्जली पत्र दिन चाहन्छु। म 12 भाइ बताने परिवारको तर्फबाट श्रद्धाञ्जली पत्र प्रस्तुत गर्न गइरहेको छु। आर्थिक समवेदना जन्म 2001 असोज 5 गते 16 2077 को 23 गते स्वर्गीय डम्बर कुमारी गुरुङ
पोखरा महानगरपालिका जागृति टोल बिरौटा निवासी यस घरेडी गोथाने 12 भाइ समाज घरेडीका सल्लाहकार कप्तान श्री अभिबहादुर गुरुङज्यूकी धर्मपत्नी डमर कुमारी गुरुङको स्वर्गारोहण भएको दुःखद घडीमा आयोजना गरिएको पूजा अर्चना कार्यक्रम अर्कोमा स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै उहाँको शुभवती भवनमा बास होस् भन्ने मङ्गल कामनासहित हार्दिक समवेदना प्रकट गर्दछौँ। यस दुःखद घडीमा शोक संतप्त परिवारजनमा धेरै धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। अध्यक्ष भक्तबहादुर गुरुङ एवं घरेडी गोथाने 12 भाइ समाज परिवार र यो समवेदना पत्र दिइदिनुहुन म घरेडी 12 भाइ गोथाने परिवारका अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु भने संवेदना पत्र लिइदिनुहुन म स्वर्गीय डमर कुमारी गुरुङ अधिका श्रीमान श्री क्याप्टेन अभिबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद छ बाजे अनिल क्याप्टेन अभिबहादुर गुरुङज्यूलाई। उपस्थित महानुभावहरूमा नमन गर्दछु। हाम्रा भूपुर सदस्य वार्ड नम्बर 54, 41, 867 क्याप्टेन अभिबहादुर गुरुङ तथा वार्ड नम्बर 54, 150 हवलदार मोहन बहादुर गुरुङको ममतामयी माता अभिबहादुर गुरुङ साहबको धर्मपत्नी डम्बर कुमारी गुरुङको 77 वर्षको उमेरमा यही पौष 23 गते बिहिबारका दिन असामयिक निधन भएको खबरले हामी गोर्खाली तिहार भूपु परिवार गण्डकी प्रदेश पोखरा कास्कीका समस्त भूपु मर्माहत भएका छौँ र शोकाकुल परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून् भनी माता दुर्गा र बौद्ध भगवानसँग हामी प्रार्थना गर्दै यो समवेदना प्रकट गर्दछौँ। धन्यवाद सबैजनालाई। तपाईहरु कुन जियरको साहब? इन्डियन आर्मीको 45 जियर हैन? अनि तपाईहरुको यहाँ युनियन छ हैन संगठन? हजुर हजुर ओके ओके। हाम्रो संगठनको सदस्य हाम्रो क्याप्टेन अभिबहादुर साहबको धर्मपत्नीको हजुर हजुर कार्यमा हामी यहाँ उपस्थित हुनको लागि हामी भूपु परिवारहरू श्रद्धाञ्जली दिनको लागि आएको हो। यसै क्रममा हामी साहबको सँगमा एउटा सानो फोटोग्राफ गर्दैछु। हस् हस् तपाईहरुलाई हामी एउटै भाइ खलक हो के रे, भाइ खलक तर्फबाट धन्यवाद छ है। हामी दुःखमा सुखमा उभिनु पर्छ रे के, सुखमा भन्दा दुःखमा अझ बढी है। तम ओके ओके। हेरे मार्क्स टुइज मार्क्स टुइज है मार्क्स खोल्ने क्या मार्क्स हो छ यो तेरे कान्छे दिदी कप्तान अभिबहादुर दाईको कान्छे दिदी है।
हो धग्राली यहाँ अब वर्षा फुल्छ हान भाइ हान्न देऊ नि त हाम्रो अमुलाई बोला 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 ये ताल दे लीजिए बुलाले ये मात्र पाउँछ आउँछ अरु घुम्न शाबाश भाइ
ज्वाइँ साहबहरू रेडी छ हो अब क्याब्रीको अर्को पनि भए दुःख पाउँथ्यो के अरे त्यही भएर रेडी छ भने होला होइन हामीले पनि दुःख दिन्थ्यो नि फेरि ए त्यसो भए तपाईँहरू कम छैन क्याब्रीले अर्को गरे पनि तयारी थियो यति कमजोर छैन ओके ओके जो दूसरा दिन रिसाउने अब
होलसेल आउनु ठिक छ आउनु ठिक बात है सुई सुई आइज सुई सुई नान दीदी आ रहे अब मन्दो दाई भन्दा चोबा गुप्ती दिदी मन्दो दा 9 दिन नै गुप्ती भन्दा थेबा गुप्ती भन्दा 3 दिन नै चोबा भन्दा 13 दिन नै मन्दो दाई थेबा ए ता छापको ल ल जमन ये मुसिरार भए मन्दो दा संक्रान्ति दिनहरु ब मुसिरा ये गते भए दारे गति गते भए ताई गुप्ती दिदी 9 गते भए दारे 10 11 गते 13 गते उ 11 गते दंग मन्दो दाई 3 गते भएपछि त 9 र 3 12 गते भयो नि मन्दो दाई ये गते तै ओके ओके
वाइ डबल सिङ अमु चाहिँ ठुलो हो तपाईँभन्दा उमेरले हो अहिले त माया गर्छ होला होइन एकदम प्यारो गर्छ दाइ सानोमा पनि नि सानोमा गरेन कहिले बिर्सिन्न ओके ओके थपी खानु है साबो नमस्कार मास खोला बल्ल राम्रो देखियो आज अर्गुनको तीसरा दिन अब मान्छे बढ्छ नमस्ते साथ खोल्नु पर्यो नि अनि बल्लको अनि 12 भाइको ज्वाइन जस्तो देखिन्छ आहा तम जे होस् यो लास्ट हो होइन म भनेपछि आज 7 दिन हो ए ल आँसुले उम्क्यो होइन हजुर ओके हो बल्ल कुरो मिल्यो के चिनेछु क्या चिनेछु
थपी थपी खानुहोस् है साबो गर्न पाए मतलब यिनीहरूको बन्दमा थाहा थियो काङ्ग्रेसले ओके ज्वाइँ सबले त धेरै खानुपर्छ है अनि बल्ल पितृले पाउँछ हो हो मजाले खानुपर्छ ल यता हेर भाइ हो तपाईँ त अबिर दाईको छिमेकी हो नि होइन गाउँतिर पनि एउटै यहाँ पनि एउटै ओके ओके धर्मल नौमुको बिच छोरा है भयो भयो ओके चाहिँ अब कानी भयो गयो भने अब कानी भन्नै पर्छ कानी खत्तम पार्छ कानी खत्तम
तभी क्या माइली बिल तुम हो ये खेनी तोनी अजीबे माने तोनी तो सौ राजा ने तोनी मामा अब चाहिँ ज्वाइँको है यो जलबिये फोरागा जन्म ताना तो नी दो ताना तो नी दो जो श्री प्रसाद ये पौधरा कोले जो कांचा का तो कुछ कांचा चाहिए अहिले जम्प पनि गरे अहिले चाहिँ आँसु भयो है चन्द्र ये खेनी तोनी मा चन्द्र सूर्य वंशी ये खेनी तोनी मा चन्द्र सूर्य वंशी ये मानी तोनी भगवती के जग रागती मा चंद्रबहादुर चंद्रबहादुर ये पौधरा करले क्यों क्यों साधु तो राम्रो गयो यो नि जाम हाने यति छाम्ने हो मान्छेले के हामीले मेरो सिधै हान्नु केही त राम्रो गएछ यसले अलिकति अलि हिँड्न सक्ने हुन्छ कोही आँखा देख्ने हुन्छ चुट्टिएर मरेको होइन केही हुँदैन राजामाझे भएको ट्रौसी यो ट्रौसी एउटा टाढोमा त्यसले हालिदिनु पर्छ उन्नत त एउटा ट्रौसी हुन्छ यो त पछि हिँड्ने अगाडिको ज्यादा भयो त्यसै जाने भयो त्यो हो सुजिता ट्रौसी मौसम प्रशिक्षित खराबै खेती तोनी मलिली प्रशिक्षित फ्रेनो भए मानि बे राम्रो भयो लिली प्रशिक्षित फ्रेनो भए मानि रागाती के जगा रागाती मजागा आगा भगो माजे विभिन्न लीले ज्ञानो जाते चल फलबिए पोरागा जन्म जन्मिए पोरागा आना तो नी दो ताना तो नी दो होमाते माले मा कोमाले चंद्रा को अमर कुमारी सी आटो जन्म क्या तो बारा थे रोटिया यो माटे चु यही सिमिलै त्यहाँ सिमिलै चु फ्रेड नोबजी कोमच सिमी प्रला हावा क्योरी कोही यो काबिनु कोही परेतु मिनु भनिसके यहाँ कहानी चाहिँ तिमीले सुजी त्यो भने कहानी योले वा राजामाझे बाबा टोस पनि बोक्ने अनि फेरि उहाँ अलि हिँड्न सकेन भने उहाँहरूले चाहिँ नि फेरि कोही पहिले काबी भयो डोर्दी भयो परेतु फगा फगा लाने आगा प्रभु माजे लिली ज्ञानो चाँचो चल्बिनी भनिसक्यो पाउँहरू समातिनु खुट्टाहरू परेर तुल्नु अथवा चार पाउन सिपले बोकिनु सुन्तला आचार्य डल्लन बोक्नु ए भगवती के जागा रागाती मजागा आगा पवन चाहतीमा सबैले चाहती हो तिमी त कन्से पाना बिउ हुँदै
छ्यामर जलाउन थालेछ। त्यो ऐनाहरू देखाएको चाहिँ मृतकलाई छाया देखाउने हो। अब तिमीले छाया देख्दैन, तिमीले आफ्नो शरीर देख्दैन, यो गर्दैन ऊ गर्दैन हुन तिम्रो मृत्यु चाहिँ पक्का भयो, निश्चित भयो। अब तिमी यहाँ बस्ने होइन, अर्कै ठाउँमा जाने हो भनेर लामाले सम्झाइ बुझाइ गरेर स्वर्ग पठाउने यो अन्तिम पूजा है। कुरा सारा मा भए झम्फे कुरा सारा बताएन भक्क प्योर आमाको छोरा भनेर थाहा हुन्छ नि, चिन्हली यही छ नि। हाम्रो आमाको नि यस्तै सेतो एउटा कालो थिएन, मेरो नि के हो प्योर आमाको छोरा हो नि म। हजुर हो कागे हो आमालाई बिहे ठिक हो जो अचेल फोटो खिचाउनु त रिसाउँदैन हैन? आउँदैन हजुर। राम्रो चिज रहेछ भन्ने कुरो बुझ्यो। बुझियो। पहिला त रिस उठ्थ्यो हैन? पहिला त रिस उठ्थ्यो है? पहिला यो फोटो तपाईँहरूले खिचेको जस्तो देखाउने हो न, कतैतिर देख्ने कुरा आउँछ न। त्यो हामीलाई लो तिम्रो फोटो भनेर दिन्छ, फाकैमा यो किन गर्ने हो भन्थ्यो क्या मैले पहिला अलि पहिले हो। अलिक पहिला त त्यसको पनि गर्थ्यो के, त्यो भनेर मैले भनेको हो। तर आज त तपाईँले फोटो खिचेर अमेरिका उतिर जस्तै देखिन्छ। अब त्यो त राम्रो चिज हो नि हजुर। अनि फोन पनि आउँछ उताबाट? आउँछ, यो फल्ना ठाउँमा देखेको थियो मैले, यसरी भन्छ पनि हजुर। ओहो
अन्तिम सेकेन्ड। ओके चाँडै हान। लाग्दा मजा आयो हो। ल मास्क खोला त कस्तो हुँदो रहेछ? चिन्नु पर्यो नि हो। 12 भाइको ज्वाइँ रहेछ। ओके ओके।
वाइ हो नि वाइ भनेको गुरुङको रेलको माउ हो के रेलको माउ हो फुटाल दे फुटाल दे फुटाल दे फुटाल दे अब आँसुले टिका तालो गरेर उम्गाउने प्रोग्राम हुँदैछ हामी पछाडि नत्राय नमो भगवते आपरमिताय तथागत आराधय सम्बुद्धयतय ओम पुण्य पुण्यमाम ओम आमारानी जीवनदाय सोहा बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि नमो नत्राय नमो भगवते आपरमिताय तथागत आराधय सम्बुद्धयतय पुण्य पुण्य महापुण्य आपरमिताय तथागत आराधय सम्बुद्धयतय ओम आमारानी जीवनदाय सोहा लुताई चाइ खिचेर ओ बल्ल टिलिक्क टल्क्यो के स्याय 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 फेरि स्याय स्याय गर भाइ हो स्याय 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 अहिले टिको लगाएको छ अहिले चन्दनमा आँसु मामुले कर्ताहरूलाई टिको टालो गरेर यहाँ उम्काउँदैछ
हाम्रो तमुहरूको परम्परागत अनुसार हामीले यो पितृ कार्यमा हाम्रो पितृ स्वर्गमा प्रस्थान गरून् भनेर परम्परादेखि चलिआएको रीतिरिवाज अनुसार हाम्रो सम्मान्य लामा गुरुज्यूहरू, पुरोहित कोचो गुरुज्यूहरू र यो पितृ कार्यमा अहम भूमिका निर्वाह गर्नुहुने हाम्रो असुज्यूहरू, हाम्रो छोरी ज्वाइँ र पालाबा लसी पसिलाबा सम्पूर्ण इष्टमित्रले हामी सबैले प्रार्थना गरेका छौँ हाम्रो पितृदेवको दिवंगत आत्माले चिर शान्ति प्राप्त गरून् र उहाँ सदा सदा स्वर्गलोक वैकुण्ठमा भोक लागेको बेलामा खाना उपलब्ध होस्, प्यास लागेको बेलामा पानी पाओस्, हिँड्नको लागि प्रशस्त मात्रामा 4 दिशा 4 ढोका सधैँभरि खुल्ला रहोस्। कुरा राख्न गइरहेको छु। परलोकमा भएको मान्छेले या परलोकमा भएको व्यक्तिले हामी यहाँ बोलेको सुन्छ भने, हामीले यहाँ गरेको कारबाही देखिन्छ भने, यदि मेरो श्रीमतीले देखिरहेको छ, म बोलेको सुनिरहेको छ भने म अहिले यो मेरो नातिनी ज्योतिले हाम्रो यो समाजलाई सौजन्य गरेको लेक्चर स्ट्यान्डबाट बोलिरहेको छु। धेरैभन्दा धेरै माया गर्ने मेरो नातिनीले सौजन्य गरेको यो हो। मेरो श्रीमतीले देखोस् भनेर मैले यहाँबाट बोलिरहेको छु। उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजनहरूमा मेरो हृदयबाट नै नमस्कार। मेरो श्रीमती, मेरो धर्मपत्नी, मेरो गृहलक्ष्मी, जे जति नामले उच्चारण गरे पनि मन नबुझ्ने स्वर्गीय डम्बर कुमारी गुरुङको 3 राति पितृकाले अर्थात् अर्घौं सम्पन्न भएको जानकारी दिँदै जो जतिले यो पितृ कार्यमा सहभागी हुनुभई परलोकमा सुख शान्ति पाओस् भनी आफ्नो तर्फबाट जस्तै लामा पुरोहितहरू, पजुहरू उहाँले आफ्नो विद्या पाठ पढेर पूजा गर्नुभयो। हाम्रो आशौं छोरी जावैँ, हाम्रो लसीपासी गर्ने आमा, छोरी जावैँ सबैले आफ्नो आफ्नो तर्फबाट हाम्रो पुर्खाबाट चल्दै आएको रीतिरिवाजबाट काम गर्नुभयो। हाम्रो भाइ खलाकले गर्नुपर्ने कामहरू सबैले गर्नुभयो। समाजका सम्पूर्ण सदस्यज्यूहरूले यस पितृ कार्यमा आफ्नो साइडबाट काम गर्नुभयो। यसको हेतु स्वर्गीय डम्बर कुमारीले स्वर्गमा राम्रो होस्, सुख शान्ति होस्, बुद्ध भगवानले आफ्नो छत्र छायामा राखोस् भन्ने हेतुले हामीले यो पूजापाठ गरेको र यो पितृ कार्य गरेको सम्पन्न गरेको छ। अवश्य बुद्ध भगवानले डम्बर कुमारीलाई आफ्नो छत्र छायामा राख्नेछन्, सुख शान्ति दिनेछन् भन्ने हामीले पूर्ण आशा गरेको छु। उसले भने साँच्चै त्यस्तै नै गरेर भनी गए। मेरो श्रीमतीको गुण र लक्षणको व्याख्या गरेर म सक्दिनँ। मेरो एउटा मात्रै मन बुझाउने जन्मेपछि मान्नुपर्छ भन्ने आध्यात्मिक बाँच्नु पर्दो रहेछ। अन्तमा स्वर्गीय डम्बर कुमारीको पितृ कार्यमा सहभागी भई प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गर्नुभएको, यो पितृ कार्यलाई सम्पन्न गराउनु भएको सबैलाई मेरो परिवार र मेरो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछु। तपाईँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँछु। स्वीकार गर्नुहोला। धन्यवाद। अहिले अब कर्ताबाट फेरि अरूहरूलाई काम हुँदैछ है।
छोरी ज्वाइँ पछि छ। Shy. छोरीहरूले सकेन तुम्हें खेलमें दौड़ यसले बल्ल ठिक गर्यो। रूपालाई चाहिँ स्याहाई भन्नुपर्छ क्या। स्याहाई नाम भगवान सिंह हो है, भुवन सिंह होइन। सुबदार भगवान सिंह हो। मान्छेले भुवन सिंह भनिदिन्छ। माथि खोइ यता हेर्नुहोस् आउनु। स्याई ज्वाइँ साहबले माला पायो। अब साली पाउँछ पाउँदैन। ल अरूले नि स्याई भन न, यो दुईटा कान्छाले मात्रै भन्दो रहेछ। हो निरोगी होस्। कसलाई शाबाश। निरोगी त पहिले छ, फलिफाप होस्, ब्यासकै नि फलिफाप होस्। श्रीपाद लगाइदियो भाइ हो। मेरो कान्छो छोरालाई है ल भाइ भयो, छोरा भयो। सिनियर ज्वाइँ डम्बर सिंह गुरुङ, तर गाउँलेहरूले डबल सिंह गुरुङ भन्छ है। राम लक्ष्मणको
कान्छी बहिनी बहिनी ज्वाइँ भान्जीहरू भेटेको नसक्यो अरूलाई के मान्नु भन्दै अर्को भनेको कप्तान नरबहादुर गुरुङ राम लक्ष्मण दाईका इन्द्र बहिनी अनि कान्छी बहिनीका छोरीहरू है अनि यताबाट भान्जीहरू ए भदिनी पार्टी हो बिजेपुरको है कप्तानी डम्बर कुमारी भाउजूको दाईको छोरीहरू है ल ग्रहण गर्नुहोस् उपाध्यक्ष सर कति हजुर 10,005 रुपियाँ ल बधाई हो घरेटी 12 भाइ 10,000 भेरी गुड ओके बधाई हो घरेटी आमा समूह 5,000 भेरी गुड ल चेलीबेटीलाई 15,000 ओके तगुर हो 3,000 ओके भगवती सुला 15,000 ओके 10,000 को लाई ओके 10,000 सुनराजले ल गुड बाटोलाई 10,000 है गुम्बा 2,000 यहाँ हुनुहुन्छ एलमोन काका है ठुलो काका 505 रुपियाँ